स्टार्ट भएको छ। यो जुन चाहिँ पार्ट छ, अब म यसलाई ब्रेक गर्छु, यता सोलोलाई चाहिँ कसरी प्ले गर्ने भन्दा अलिकति कोडिम दिउँ, बिस्तारै हामी प्ले गरौँ है। सोलोलाई चाहिँ म हल्का तपाईँ स्लोली प्ले गरेर देखाउँछु। राम्रो छ, एकदमै राम्रो छ यो सोलो। ओके, यहाँबाट हेरौँ है त। है यो चाहिँ फर्स्ट चाहिँ थर्ड स्ट्रिङ नाइनमा प्ले गर्ने, यो चाहिँ क्लिनमा सुनेको छु मैले पहिला, तर डिस्टर्सनमा मैले अहिले प्ले गर्दैछु। यसरी प्ले गर्ने, नाइनमा थर्ड स्ट्रिङ, अब फोर्थ फिङ्गरले 12th फ्रेट टु 14th फ्रेट डाउन स्लाइड अप स्लाइड पुल अप गर्ने र ह्यामर अन गर्ने, 12th ले 9th लाई पुल अप गरेर यो भयो। यो गर्दा फेरि चाहिँ पहिला थर्ड स्ट्रिङ 9, त्यसपछि 11 डाउन स्लाइड टु 13th फ्रेट र अफ स्लाइड गर्दा चाहिँ पिकिङ गर्ने, यहाँ ह्यामर अन गर्ने पहिला 9th ले 11th लाई डाउन स्लाइड, अब पिकिङ गरेर अफ लिने र 9th मा जाने। यो गर्दा अब फोर्थ स्ट्रिङ 9th ले 11th लाई ह्यामर अन यसरी बेन्ड गरेर रिलिज गर्दा पनि हुन्छ र माथि यो गर्दा पनि हुन्छ, या फिर डाउन स्लाइड 12th मा लिँदा पनि हुन्छ, डाउन स्लाइड अफ स्लाइड है। र लास्ट एकपल्ट यसरी बजाएर यो बजाउने, यो है अलिकति म भोल्युम दिन्छु। ओके, यो है यो वान, यो हेर्नुभन्दा अगाडि यो पहिला हेऱ्यौँ, यो भयो है। एकपल्ट फेरि प्ले गर्ने, यो चाहिँ यो गरेर चाहिँ यो गर्दा अब जहाँबाट यसले रेन्डमली स्लाइड आउँदा हुन्छ 7th फ्रेटमा, त्यसपछि 9th 5th स्ट्रिङ 7, अब 9 to 11 डाउन स्लाइड जाने, त्यसपछि 4th स्ट्रिङ 9 11 11 टु फेरि 13th फ्रेट डाउन स्लाइड जाइहाल्ने, त्यसपछि 3rd स्ट्रिङ 11 र 13th ह्यामर 2nd स्ट्रिङ 12 है। यो अब फर्स्ट दिन हेरौँ बिस्तारी, यो भयो। अब अर्को पार्ट, यो जुन चाहिँ पार्ट छ है, यसलाई ब्रेक गर्दाखेरि 11 to 12th फ्रेट र पुल अप गर्ने 7th मा, त्यसपछि अब माथि हौ 2nd स्ट्रिङलाई स्किप गरेर 9th फ्रेट 3rd स्ट्रिङ है पुल अप 8th लाई, त्यसपछि 4th स्ट्रिङ 9 ब्याक टु 3rd स्ट्रिङ 8 है। अब यो गर्दा 9 to 11 डाउन स्लाइड अप स्लाइड र ब्याक टु 8th मा आउने, त्यसपछि यो गर्दा फिङ्गर पोजिसन चेन्ज, 4th फिङ्गरले 9th फ्रेट 4th स्ट्रिङ पुल अप गर्ने 7th लाई 7th ले 6th लाई, यो गरेपछि अब ह्यामर अन गर्ने 7th मा 2 पल्ट ह्यामर अन र पुल अप है। यो गर्दा फेरि 4th स्ट्रिङ 14th मा ट्याप, यसले पुल अप गर्ने 7th लाई 7th ले 6th लाई, त्यसपछि अब यहाँनिर विदाउट पिकिङ 5th स्ट्रिङ 9 7 6 है, यो प्रकारले अब फर्स्ट दिन हेरौँ। यो भयो, अब अर्को पार्ट यो छ है, यो चाहिँ मैले कस्तो प्रकारले प्ले गरेको छु भनेदेखि, 5th स्ट्रिङको 11 12 14 लाई ह्यामर अन, त्यसपछि यहाँनिर ईको आरपिजी प्ले गरेको छु मैले, 4th स्ट्रिङ 14 फ्रेट 3rd स्ट्रिङ 13 फ्रेट 2nd र 1st 2nd मा है डाउन स्लाइड, सरी डाउन पिकिङ हुन्छ यो चाहिँ, लास्ट नोट चाहिँ 14 लाई ह्यामर अन।
है यो प्रकारले यो प्रकारले एकदमै इजी हुन्छ यो गरेपछि त्यसपछि यो जुन चाहिँ पार्ट छ एकदमै राम्रो छ यो त माथिकै जस्तो नोट्स मात्रै चेन्ज फर्स्ट स्ट्रिङ 16-17 डाउन स्लाइड अप स्लाइड त्यसपछि पुल अफ 12 फ्रेट त्यसपछि फेरि अघि जो सेकेन्ड स्ट्रिङ स्किप गरेर थर्ड स्ट्रिङ 12 फ्रेट र सरी 14 र 13 है पुल अफ फेरि फोर्थ स्ट्रिङ 14 ब्याक टु थर्ड स्ट्रिङ थर्ड फ्रेट 13 फ्रेट यो गरेपछि फेरि सेम अघिकै जस्तो थर्ड स्ट्रिङ 14 फ्रेट टु 16 डाउन ह्यामर अन र पुल अप रे 14 ले 13 लाई पुल अप त्यसपछि यो गर्दाखेरि थर्ड स्ट्रिङ 14 फ्रेटले 11लाई पुल अप गर्ने ह्यामर अन गर्ने 13 फ्रेटमा फेरि पुल अप गर्ने त्यसरी नै थर्ड स्ट्रिङ 13ले 9लाई पुल अप गर्ने ह्यामर अन गर्ने 11मा फेरि पुल अप गर्ने है अब एकैचोटि यहाँबाट हेरौँ यो गर्दाखेरि चाहिँ अघि जस्ता है हार्मोनिक्स यहाँनिर 12 फ्रेटमा फर्स्ट र सेकेन्ड स्ट्रिङ एकैचोटि त्यसपछि 7 सेकेन्ड स्ट्रिङ फर्स्ट स्ट्रिङ 5 है ओके यहाँनिर अब बिस्तारै हेरौँ यसलाई यो प्रकारले प्ले गरेको छ है यिनीहरू चाहिँ हार्मोनिक्स अब अर्को पार्ट यो जुन चाहिँ पार्ट छ एकदमै मिठो पार्ट छ पहिला ए मेजरको यहाँनिर पर्कर पक्रिने 2 पल्ट प्ले गर्ने त्यसपछि 11 फ्रेटमा 3rd स्ट्रिङ बेन्ड गर्ने र एकैचोटि 19मा बेन्ड गरेर पुल अप गर्ने यसलाई रिलिज गरेर पुल अप गर्ने फेरि 9लाई है त्यसपछि जब हामी 20मा ट्याप गर्छौँ हाम्रो थर्ड फिङ्गर 11मा लिएर हल्का बेन्ड गर्ने यो प्रकारले है माथिबाट सोली अब जब हामी यहाँबाट 12 प्ले छोड्छौँ यसलाई पुल अप गरेर हल्का रिलिज गर्ने अब थर्ड फिङ्गरले यो 11 फ्रेटमा हामी जुन चाहिँ प्रेस गरिरहेको छौँ है लाइक र फेरि पुल अप गर्ने माथिबाट बिस्तारै फेरि है त्यसपछि चाहिँ पिकिङ गरेर रिलिज गरेर फेरि 9लाई पुल अप गर्ने यो एकदमै राम्रो पार्ट छ ओके एकपल्ट यसलाई मजाले हेरौँ लास्ट पार्ट यो यसको है अब सकिनु आँटेको छ यसको 9ले 12लाई हाम्रो पुल अप यो जुन चाहिँ पार्ट छ यो चाहिँ 9ले 12लाई ह्यामर अन र पुल अप यो गर्दाखेरि सेकेन्ड स्ट्रिङ 14 फ्रेट फर्स्ट स्ट्रिङ 12 र 15लाई बेन्ड गर्ने यो प्रकार त्यसपछि 17मा प्ले गरेर डाउन स्लाइड लगेर 22 फ्रेटमा बेन्ड गर्ने यो प्रकारले यहाँबाट चाहिँ सिधै बेन्ड स्लाइड गरेर लाँदा हुन्छ यो प्रकारले या फिर पिकिङ गर्दा हुन्छ या फिर यो गर्दा पनि भयो अब यसलाई बिस्तारै माथिबाट हेरौँ यो भयो अब अर्को पार्ट जुन चाहिँ मेन पार्ट छ एकदमै राम्रो पार्ट यसलाई 4 पार्टमा प्ले गरेको छ यो फर्स्टको भयो 4 टाइम प्ले गर्ने अर्को यो छ अर्को यो फर्स्टमध्ये आउँछ है त 4 टाइम्स प्ले गर्ने फर्स्ट स्ट्रिङ 12 र 11 पुल अप सेकेन्ड स्ट्रिङ 12 र 9 4 टाइम्स अब अर्को फर्स्ट स्ट्रिङ 14 11 त्यसपछि सेकेन्ड स्ट्रिङ सेम रहन्छ 12 र 9 यो पनि 4 टाइम्स 1 2 3 4
त्यसपछि अर्को पार्ट यो पनि फोर टाइम्स फर्स्ट स्ट्रिङ 16-12 सेकेन्ड स्ट्रिङ 14-12 यो गरेर लास्ट अब फेरि सेम पोजिसनमा आउने फर्स्टको यो गरेर चाहिँ यो पार्छ है जुन चाहिँ यो पार्छ यो गरेर चाहिँ अब यहाँनिर चाहिँ पुल अप मात्रै गरेको छ सेकेन्ड स्ट्रिङ 11ले 9लाई 9ले 8लाई त्यसपछि फोर्थ स्ट्रिङ 11ले 9लाई त्यसपछि फिफ्थ स्ट्रिङ 11मा जाने यो भयो फर्स्टको त्यसपछि यो चाहिँ अब माथि एउटा ब्याक आएको छ फिफ्थ स्ट्रिङ 9ले 7लाई पहिला पुलअप गर्ने पुलअप गरेर ह्यामर अन गर्ने त्यसपछि 9-11 ह्यामर अन गर्ने त्यसपछि फोर्थ स्ट्रिङ 9ले 11लाई थर्ड स्ट्रिङ 11ले 9लाई यो गरेर त्यसपछि यो पार्ट छ यसलाई मजाले हेर्नु फर्स्ट यहाँनिर ह्यामर अन आएर प्ले गरिकन फेरि एकपल्ट पिकिङ गरेर ब्यान्ड रिलिज पुलअप गरेर यसलाई ब्यान्ड गर्ने है बिस्तारी माथिबाट है यो प्रकारले जब यो हामी पुलअप गर्छौँ त्यति बेला जब यो सस्टेनमा हामी प्ले भइरहेको रिङ भइरहेको हुन्छ त्यति बेला बेन्ड गर्ने अब बिचमा तलबाट बिस्तारै हेरौँ है फेरि एकपल्ट लास्ट या फेरि पिकिङ गर्दा पनि हुन्छ यदि साउन्ड आएन भने है यो प्रकारले यो चाहिँ थियो यसको सोलो पार्ट।